वेलकम फ्रेंड, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरमा। आजको भिडियोको सुरुवात गरौँ नायक सौगात मल्लको नयाँ फिल्म द अनब्रेकेबल अगस्त्या च्याप्टर 1 नामको फिल्मको बारेमा। भर्खरै रिलिज भएको यो फिल्मको मोसन पोस्टर प्रोमिसिङ देखिन्छ। यो फिल्म दुईवटा पार्टमा आउनेछ, तर मेकरहरूले पहिलो पार्ट बक्स अफिसमा कति सफल हुन्छ त्यो नै हेर्छन् होला। यो मुभीमा सौगात मल्लको क्यारेक्टरको नाम सौर्या हुनेछ। यो फिल्म फागुन 18 देशभर रिलिज हुन गइरहेको छ। यो फिल्मको निर्माण टिमले सुरुवातमा यसको रिलिज डेट फागुन 25 गते तोकेका थिए, तर यो मितिमा नेपाली बक्स अफिसमा 3 फिल्महरू रिलिज हुन गइरहेका छन्, जसमा रङ्गेली, उपहार र काँडेतार छन्। त्यसकारण यो फिल्म 1 प्रिपोन गरिएको छ। फिल्म सर्कलमा यो फिल्मलाई लिएर सबैले तारिफ गरिरहेका छन्, साथै सौगात मल्लको कामको नि तारिफ भइरहेको छ। सौगात मल्लको साथमा यो फिल्ममा नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरि, विजय बराललाई हामी देख्न पाउनेछौँ। ट्रेड सर्कलमा यो फिल्मको क्यारेक्टर सौर्या यानि कि सौगात मल्लको क्यारेक्टरले आगामी दिनहरूमा एउटा छुट्टै ट्रेन्ड सेट गर्ने दावी छ। अब हेरौँ यो फिल्मको जति हाइप देखाइएको छ, मार्केटमा जति यसको तारिफ भइरहेको छ, साँच्चै यो फिल्मले हाइप म्याच गर्ला या नगर्ला, यसको ट्रेलर टिजर रिलिज पछाडि हामी गेस गर्न सकिन्छ होला। जे होस्, यो फिल्मलाई 1 टाइम छ कमाउन। यदि यो फिल्मको वर्ड अफ माउथ स्ट्रङ भएन भने बक्स अफिसमा सर्भाइभ गर्न गाह्रो पर्छ, किनकि फागुन 25 गतेबाट 3 फिल्म मैदानमा आउँदैछन्। यसले गर्दा मुभीको सोझहरू अरू फिल्मले ओगट्छ। फिल्म काँडेतारको त त्यति हाइप छैन, तर दयाङको रङ्गेली र रेखा थापाको उपहारको राम्रै हाइप छ। यदि 3 फिल्मले दर्शकको साथ पायो भने अनब्रेकेबल अगस्त्या च्याप्टर 1 गाह्रो पर्न सक्छ। त्यसकारण यो फिल्मको वर्ड अफ माउथ एकदम खतरा चाहिन्छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाय बाय, टेक केयर।